सबभन्दा ठुलो इस्तु थल इस्तु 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 थल इस्तु बच्चा खिलायो यो फेरि रियल के अरे हाम्रो कमा कमा हन्टिङ हो लु कमा हन्टिङ हो हाम्रो एकदमै रियल हन्टिङ हो नि त भन्छ एकै भरिस ओ जब त कच्चा खिलायो कोही भरिस एकताली ए क्रोध पार्नु त पासु कति छ छेउछेउमा हेर्नु न अहिले भाले निस्केपछि हुन्छ क्या जमेको हुँदो रहेछ क्या क्रोध यो तल खोलौँ है यो भरे यता उफ्रोस् न फेरि दहमा पसिसा छ होइन तल आएको त म पक्रिहाल्छु यहाँ त तल देख्नु पर्यो भुइँमा देखिन्छ तल्लो खापो पनि छ ढुङ्गा नम्राको अर्को खापो पनि देखेको छ ढुङ्गा यो चाहिँ तलबाट आएको हो यो त्यसको मुनि पनि छ सानो यी अघि यता निकालेको रहेछ क्या मेम्बरको लागि बगले बगले खालको हो कि हातमा होइन हामीलाई बगले पनि चाहिन्छ नि सिङ्गल चाहिँदैन कि यस्तो हल्ला जसरी घोचेर जसरी व्यवस्था गर न ढुट्टो भयो होला अघिको भाले निस्केको होइन एकछिन एकछिन भतिस एकछिन मजाले यसरी त्यो हानेको यस्तो हो नि त यार लाइन यो नि त लाइन मासुलाई हिर्काउने मजाले हिर्काउने हिर्काउँदाखेरि राम्ररी हिर्काउने राईको चलन नै यस्तै हो क्या त्यसै हामीलाई किरुवा भने हो र त्यति भए त हुन्छ अब त ऊ यस्तो थल यस्तो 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 थल यस्तो यो हो नि त लुसा भनेको यस्तो थल यस्तो ए उम्दुमी छुम्दै म त मजाले हेरिरहेको छु खोइ यस्तो सबभन्दा ठुलो यस्तो थल यस्तो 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 थल हाम्रो यो त संस्कार हो हामीले मजाले संस्कारमा जसरी छिर्छौँ यसो गरेपछि किराँतीको जसरी
संस्कार नै यस्तै हो क्यारे किरा खाने भनेर अब त्यसै किराती भन्छ यस इस्तु थल अहिलेको एउटा भारी होइन लु त बाले एकछिन ल बाले हो यो त बाले हो जमिएर बस्ने हेप्ने हामीलाई हेप्ने हामी राईले हेप्ने पानी भतिज रमाइलो रमाइलो त बडो ए यसो थलो यसो लो लो मजाले निस्किने उ गरौँ त हात हालौँ त ल ल ताने तान यस्तो यस्तो हो दुई ओरे झोलामा गयो चल्दैछ है ओ यस्तो थल अरू पनि यस्तो थल आउनु सक्छ यहाँ चिजहरू यस्तो बाँड भेटेको पक्रेको